Hello guys, welcome back to my channel. I am here in the civil mall. First one is just Nepali movie Prem Geet 3. Prem Geet 3 movie. Movie is a damn liar.
तरह डबिंग अलग कम छोड़ जो जो राो अनमोल केस अनमोल केस भाग खतरा कस लगे फिल्म कस लगे फिल्म गुंडा को रोल कस तब को नाम के मेरे नाम क्रिस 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 पार्ट वन कि पार्ट टू कि थ्री सब हो सब एक चोटी उड़दी हो हाइट तो मेरे भाग खतरा हिंदी डब भाव अलग बेटर होगा कस्तो लाग्यो हजुरलाई फिल्म अब हेर्नु बाकी छ अब हेर्नु हिन्दी सो गाइस मलाई पनि थियो मुभीमा तपाईँ थिएन है मुभीमा छैन छैन है ए मोबाइल छ भन्नु भन्नु सरलाई तपाईँले त्यसमा त्यहाँ रोल पाएको तपाईँ कुन रोल खेल्नुहुन्छ म त जुन पनि खेल्दिनँ हो मैले हाम्रो तन्त्र भन्ने चलिरहेको छ नि आउनु न के तन्त्र भन्ने नाटक यो गुरुकुलमा हाम्रो उत्यो सरको सरको ठिक छ यसको फोटोहरू त्यो त्यो टिभी च्यानलको हो क्या ए हलो छैन हजुर हलो छैन युट्युब च्यानल हलो छ किन हुन्छ तपाईँलाई चाहिँ मेन प्रायोरिटी छ ओके गाइज हामी चाहिँ मुभी हेरेर होइन मुभी हेरेर चाहिँ अब हामी क्यारोके गाउन जाँदैछु हामी चाहिँ यतातिर कतातिर भने यो ठमेलतिर होइन हामी चाहिँ छिरियो हामी कलर्स क्यारोके गएर हो आई डोन्ट नो को यिनीहरू चिन्दैन मैले तल आइसक्यो दिस इज द प्लेस